र्पलको मित्र जित अविरल फेरि बोल्दैछु तपाईँहरूलाई आज म जोसियलको बारेमा केही जानकारी दिन गइरहेको छु जोसियल सोसियल एडभर्टाइज कम्पनी हो र यो जोसियल चाहिँ ग्लोबलाइज कम्पनी पनि हो र यसले अहिले त मचाइरहेको छ विश्वमा अहिले विशेष गरी नेपालमा धेरै यसले अब आफ्नो ठाउँ ओगटिरहेको छ यो एक प्रकारको एडभर्टाइज कम्पनी जसले चाहिँ विज्ञापन गर्ने काम गर्दछ र यो इन्फ्लुएन्सर मार्केटिङ अर्थात् यसमा चाहिँ हामीले हामीले चाहिँ विकली दस डलरको का काम गर्न पाउँदछौँ दसदेखि पन्ध्र डलरको काम गर्न सक्छौँ र जुन बारेमा म आफैले पनि एकाउन्ट बनाएको थिएँ र मैले पनि तिस तिन महिनाको लागि ए यो विज्ञापन गर्ने काम गरिरहेको छु फेसबुक मार्फत्

First of all, you have to log into your Joshel account and accept the terms if you haven't accepted before. Then, if you aren't already activated your account by subscribe to Joshel, then you have. Hello, everybody. This is Martin Brown, Chief Analytics Officer, Joshel Advertise Limited. Welcome to the world's most advanced influencer marketing platform. USA over the years, our group has been involved in social media platform development, social media marketing, SEO, payment gateway development, blockchain development, etc. Dirtural is the name of the platform for both people that are already experts in influencer marketing and that don't know how to be an online marketer. This is the best and biggest world's number one influencer marketing platform. <laughs> मैले अहिलेसम्म कमाएको इन्कमहरू म जोइन भएको चाहिँ सब्सक्रिप्सन डेट चाहिँ सत्ताइस अप्रेल दुई हजार एक्काइस हो र मैले पैसा तिरेको तिरेका रिन्यू डेट चाहिँ एक्काइस जुलाई दुई हजार एक्काइसमा मैले रिन्यू गरेको छु एक्काइस जुलाई दुई हजार एक्काइसबाट मैले स्टार्ट गरेको यो जोसेलको काम अहिले मेरो कति कमाइ भएको छ भन्दा चाहिँ अहिले गोल्ड क्लबमा पुगेको छु टोटल इन्कम चाहिँ अडचालिस पोइन्ट अठार डलर छ होइन यसको रियल अहिले यो खातामा पैसा आइसकेको चाहिँ अडचालिस पोइन्ट अठार रुपैयाँ चाहिँ युएस डलर रहेको छ भने यसलाई नै हेर्ने हो हे भने पनि म यहाँ गएर त्यति मात्र होइन यसभित्र मैले गरिसकेको कामको बारेमा देखाउनु पर्दा चाहिँ यताबाट यो थ्री डटमा गएर माई वालेटमा हेर्ने भने माई वालेटबाट हेर्ने भने यो अडचालिस पोइन्ट अठार डलर चाहिँ टोटल मसँग भएका पैसा हो भने चाहिँ यो युएस डलर छैसठी पोइन्ट जिरो जिरो चाहिँ मैले काम गरिसकेको छु र त्यो काम रिलिज हुन बाँकी मात्रै खातामा आउन बाँकी छ यो चाबी बिलाएको छ चा। यो फाइभ डलरको फाइभ डलर फाइभ डलर फाइभ डलरवाला मात्र मैले विज्ञापन गर्न पाएँ रिलिज चाहिँ मैले सत्तरी डलरको काम गर्दा कति फाइभ डलरको मात्रै रिलिज भएको छ है बाँकी चाहिँ मैले डेढ महिनामा सत्तरी डलर डेढ महिना पुगेको छैन एक महिना एक हप्ता पुग्दा मैले सत्तरी डलरका चाहिँ मैले क्याम्पेन मात्रै गरेर कमाएको छ रिलिज भनेको चाहिँ मेरो फाइभ डलरको मात्रै भएको छ चा। बाँकी चाहिँ पेन्डिङमा छ चा। है यो पेन्डिङ चाहिँ डेट जब यो आइपुग्छ जस्तो क्याम् यसको चाहिँ कहिले छ भन्दा चाहिँ जुलाई सोह्र जुलाई दुई हजार एक्काइसमा हुने रहेछ यो रिलिज डेट यो चाहिँ रिलिज पन्ध्र जुलाईमा एउटा हुने रिलिज डेट पन्ध्र जुलाईमा एउटा हुने रिलिज डेट नौ जुलाईमा हुने एउटा फाइभ जुलाईमा अर्को चाहिँ फाइभ जुलाईमा यसको रिलिज डेट पनि यही लेखेको छ है रिलिज डेट भनेको टु जुलाई यस्तो लेखेको छ है अनि यो चाहिँ मेरो वालेट भयो वालेटभित्र गएर मैले हेर्नु नै यो अडचालिस डलर सिक्सटी डलर या एक सय अठार आरपी पनि पाएको छु यो चौतिस एभाइलेबल ब्यालेन्स चौतिस पोइन्ट फोर्टी जे पनि पाएको छु यता एभाइलेबल जेपी यो पनि डलर नै डलर जस्तै हो जो चाहिँ जोसेल पोइन्ट हो यता माथिको चाहिँ खुट युएस डलर हो भने यताको चाहिँ जेपी इन प्लस गर्दा चाहिँ चौतिस प्लस बाह्र गर्दा सायद अडचालिस हुन जान्छ अडचालिस पोइन्ट अठार मैले डलर कमाएको छु यिन यता छैसठी डलर पनि मैले कमाइसकेको नै हो तर अहिले यो चाहिँ प्रयोग गर्न मिल्दैन यो चाहिँ मैले कमाएको कुराहरू अनि कसरी कमाइन्छ भन्दा चाह चाहिँ मैले अगाडि भनिसकेँ यही इङ्ग्लिसमा हामीले हेर्दै थियौँ जोसियल चाहिँ यो माई क्याम्पेन रिपोर्टमा गयो होइन माई क्याम्पेन रिपोर्टमा गएर यो लाइभ क्याम्पेनमा चाहिँ हामीलाई धेरैवटा क्याम्पेन दिएको हुन्छ तर अहिले मेरो चाहिँ डेट छैन किनभने यो दुई दिन दस घन्टा सडचालिस मिनट पछाडि मात्रै मैले लाइभ क्याम्पेन पाउने छु एप्लाई गरेँ अनि एक्सेप्ट भएपछि मैले फेसबुकमा सेयर गरेपछि सब्मिट गरेर मात्रै मेरो चाहिँ के हुन्छ त अप्रुभ गरेपछि चौधवटा मैले गरेको यिनीहरू चाहिँ हो है त्यस्तो हुन्छ भने अर्को हामीले जान्नुपर्ने कुरो चाहिँ यसभित्र चाहिँ माई नेटवर्क नेटवर्क मेरो नेटवर्कको हिसाबले पनि कमाइ हुन्छ नेटवर्कमा चाहिँ हामीले टिम हाम्रो टिमको कारण पनि हामीले कमाउन सकिन्छ टिमले काम गर्दा पनि हामीलाई टिमले काम गरे बापत हामीले इन्कम पाउँछौँ म्याचिङ बोनसहरू अहिले मेरो टिम चाहिँ टोटल्ली टोटल्ली यो एक महिनाको अवधिमा मेरो टिम यति साह्रो बढ्यो म आफै नै छक्क सामाजिक फेसबुकबाट प्रायः जसो मेसेन्जरबाट नै यो काम हुन्छ मैले गरेको नभएर यो मेरो टिमले गर्दा पनि मेरो तिन सय त्रिहत्तरजना चाहिँ मेरोसँग मेम्बर्सहरू भइसकेको छ माथि हेर्नुहोस् इन्डिया नेपाल इन्डिया यो भूगोल सिमानाले छेक्दैन है यो गइरहनु पर्दैन यहाँ धेरै ठाउँको साथीहरू छन् यहाँ मेरो चाहिँ युनाइटेड स्टेट जापान सबैतिर पुगेको देख्छु नेपाल नेपाल भयो है कुवेट भयो युनाइटेड अरब भयो युएस युनाइटेड स्टेट अफ अमेरिका भयो होइन जापान भयो नेपाल अस्ट्रेलिया अरब यी यस्ता ठाउँतिर पनि पुगिसकेको छ है मेरो मेम्बर्स साउदी अरब भयो उहाँहरूलाई म चिन्दिनँ तर उहाँहरू चाहिँ मेरो टिममा हुनुहुन्छ चाहिँ मेरो यसरी रेफ्ट लेफ्ट राइटको कुराहरू छन् है अनि यसबाट हामीले जेनोलोजी पनि हेर्न सक्छौँ माइ जेनलोजी माइ जेनोलोजीमा जेनलोजी जाने हो भने त्यसबाट अहिले भइरहेका जति पनि कुराहरू हामीले एकै एकमुष्टमा हेर्न सक्छौँ है यहाँनिर हेर्नुहोस् मेरो चाहिँ अहिलेसम्म सात हजार आरसीको चाहिँ काम भएको छ राइट साइडमा लेफ्ट साइडमा चाहिँ सिक्सटी सिक्सटी जेपीको मात्रै काम भएको छ है जब कि मैले ले लेफ्ट साइडमा सिक्सटी जेपी भएकोले मैले सिक्सटी नै पाउँछु अहिले होइन पाउँछु यदि आम... मेरो दुई त म्याचिङ भएको भने सात हजार आठ सय डोलर मैले इन्कम कमा कमाउन सक्थेँ भन्ने कुरा यसले देखाउँछ आज लेफ्ट पच्चिस राइट र दुई सय बाइस स्टार्टर चाहिँ एकपना छैन प्रोमा आठजना यता एक सय तेह्रजना इन्टरप्राइज भनेको फाइभ यता जेरो यसरी यहाँनिर यसको रिपोर्टिङ पनि देख्न सक्छौँ यसरी यताबाट हामीले माई रिफरलमा गयो भने डाइरेक्ट मैले रिफर गरेका टिमहरू देख्न सक्छौँ यसबाट चाहिँ साथीहरूको नामसम्म पाउन सक्छौँ आफ्नो टिममा को को छन् अनि कतिले पेमेन्ट गरे क्याम्पेन गरे कि गरेन त्यो पनि देख्न पाइन्छ यो नो क्याम्पेन भन्छ उहाँहरू क्याम्पेन रिपोर्ट आइसकेको छैन त्यही कारण नो क्याम्पेन देखेको फाइभ त यसरी गर्न सक्छौँ साथीहरूको नामसम्म हामीले टिप्न सक्छौँ यसबाट है यो यो भने अर्को चाहिँ तपाईँलाई पर्ने माइ नेटवर्क देखाइसकेँ अनि अब हामीले गर्नुपर्ने कुरा चाहिँ विशेष कुरा चाहिँ के छ चा भने तपाईँको ड्यासबोर्डमा जाने हामी ड्यासबोर्डमा गएर हामीले आफ्नो टिमलाई विशेष चाहिँ यहाँनिर थुप्रो कुरा छन् भने जोसियल इन्टरटेनमेन्सन रिफरल लिङ्क भन्ने चाहिँ यो रिफरल लिङ्क भन्नेमा चाहिँ हामीले क्लिक गरौँ रिफरल <tell> लिङ्कबाट <noise> चाहिँ हामीले के गर्न सक्छौँ भने विशेष चाहिँ आफ्नो टिमलाई बिल्ड गर्न सक्छौँ जस्तो तपाईँको मेरो अहिले ले लेफ्ट साइडमा अलिक ले कम्ती भएको छ भने राइट साइडमा चाहिँ अटोमेटिक धेरैजना भएकोले मैले ले लेफ्टमा क्लिक गर्छु अनि कपी गर्छु अनि यसभित्र इमेल इमेल एड्रेसमा पनि फाल्न सक्छौँ अब इमेल एड्रेसमा पनि फाल्न सक्छौँ यस्तो गर्न सक्छौँ यसबाट इमेल जसको छ होइन साथीलाई सेन्ड गर्न सक्छ तर अहिले यो इमेल बासे रियल छैन त्यसरी हामीले गर्न सक्छौँ अनि साथीलाई यसमा मिट गरेर यसमा भेटेर आफ्नो फिल अप गरेर फर्म भर्न सक्छौँ है भने यो लेफ्ट साइड गरेर कपी गर्ने अनि कपी गरेर आफ्नो फेसबुकमा जाने फेसबुकमा जाने इक्जाम्पलको लागि म अहिले यो पठाएँ उहाँकोमा यो पुग्छ अनि उहाँले यहाँनिर चाहिँ ओपन गरेर यसरी ओपन गर्छ ओपन गरेर उहाँले त्यो उतातिर आफ्नो फर्म चाहिँ के फिल गऱ्यो भने भऱ्यो भने यहाँ फुल नेम फुल नेम होइन फुल नेम अनि तल इमेल इमेल अनि त्यसपछि कन्ट्याक्ट नम्बर होइन सबै लेख्दै लेख्दै गयो कन्ट्याक्ट नम्बर भ्याल्यु आठ नौ छ नौ मतलब मेल फिमेल भन्दै कन्ट्रीलाई छान्यौँ कन्ट्रीलाई छानेर के गर्न सक्छ कन्ट्री छाने नेपाल छान्यौँ होइन प्यान नम्बर पनि अहिले मागेको छ अप्सनल दिएको छ प्यान नम्बर छ भने प्यान नम्बर हाल्ने प्यान नम्बर हाल्नुको काम चाहिँ हामीले ट्याक्स सरकारलाई तिर्नुपर्छ भन्ने किसिमले हो होइन यस्तो रिफर्म भर्न सकिन्छ अनि उहाँको इमेलमा गएको छ जुन यो मेरो इमेलमा गएको छ त्यो इमेलमा आएपछि नेम इज नट भ्यालिड भनेको चाहिँ नेम चाहिँ भ्यालिड छैन होइन अब यसलाई चाहिँ हामीले खालि के को लागि गरौँ भन्दा चाहिँ ओन्ली वन एक्जाम्पलको लागि गर्दैछौँ अनि यसलाई चाहिँ कन्टिन्यू गरिदियो भने सब्मिट हुन्छ अनि इमेलमा गएर लेफ्ट राइट कहाँ बस्ने भने चाहिँ मान्छेले चाहिँ अब चाहिँ लेफ्टमा भरेको हुन्छ रजिस्टर नाउ भन्ने हुन्छ त्यहाँ थिचिदिन्छ अहिले चाहिँ एउटा कोड हाम्रो इमेलमा गएको हुन्छ इमेलमा गएको हुन्छ हामीले यही मैले मैसँग भएको इमेललाई नै राखेको थिएँ त्यसैले पनि यसलाई म गर्न सक्छु वेडिङ डान्स हाम्रो च्यानलको यहाँनिर जोसियल टिमले एउटा पिन नम्बर दिएको छ एकानब्बे त्रिसठी नौ भनेपछि हामीले चाहिँ यसलाई यहाँनिर हाल्नेछौँ होइन एकानब्बे त्रिसठी नौ भने चाहिँ यहाँ पिन आएको छ भ्यालिडेट भनेर हेर्दैछौँ यति गरिदिएपछि यो चाहिँ इमेलमा गएको हुन्छ है इमेलमा गएको हुन्छ यसले के भन्छ हेरौँ है यो इन्फ्लेसन आइडी सक्सेस कङ्ग्रेचुलेसन भएर हो यसलाई चाहिँ हामीले जुन इमेल इमेलमा हामीले खोलेको त्यो इमेल त्यो इमेलमा जाँदा चाहिँ अब अहिले त जोसिल गयो भने अब जोसेल टिम यत्तिखेर आइपुगेको छैन म्यासेज आइपुग्यो हो यो चाहिँ नै यति छिटो हामीले एकाउन्ट बनाउन सक्छ हेर्नुहोस् है कसको नाम इन्फर्मेसन आइडी पास यो पासवर्ड यो अनि यो यस्तो खालको आइडी यो यसलाई चाहिँ हामीले खास युजको लागि मात्रै तपाईँले यसलाई मिसयुज गर्नु नगरिदिनु होला अनि यसबाट नै कङ्ग्राचुलेसनको एउटा लेसन पेपर पनि आइदिन्छ यसरी जोसियल टिमले है यसरी हामीले काम सुरु गर्न सक्छौँ जोसियलमा हुन्छ मित्रहरू मैले तपाईँलाई धेरै लामो कुरा जोसिलको बारेमा सिकाएँ तपाईँले पनि जोसेलमा लिङ्क गर्न सक्नुहुन्छ मसँग आएर मिलेर तपाईँले पनि हप्ताको हप्ताको दस डलर इन्कम गर्न सक्नुहुन्छ होइन पन् दसदेखि पन्ध्र डुल डलर चाहिँ हप्तामा कमाउन सक्नुहुन्छ अझ त्योभन्दाभरि तपाईँले टिम बनाएर बिजिनेस गर्नुभयो भने चाहिँ यसलाई आफ्नो टिमहरूसँग मिलेर विज्ञापनमा सहभागी हुनुहुन्छ भने तपाईँहरूले हप्ताको तिन महिना दिनकै साठीदेखि दुई सय चालिस डलरसम्म इन्कम एचिभ गर्न सक्नुहुन्छ जोसिलबाट यो बारेमा मैले आजलाई यति नै हुन्छ सम्पूर्ण मित्रलाई एकदम धन्यवाद